हेलो सबैलाई जय मसीह नमस्ते अनि वी आर द स्टेडिङ है अनि यो फर्स्ट सङ्ग गाउनुभन्दा अगाडि चाहिँ म यसको बारेमा छोटो केही कुरा भन्न चाहे यो गीत चाहिँ अनि हुन्छ नि इट्स भेरी स्पेसल फर अस अनि स्पेसली मेरो लागि पनि पर्सनल्ली अनि यो गीत चाहिँ एकदमै मेरो हृदयको करिबको गीत हो अनि लकडाउन थियो अनि त्यसपछि भर्खर कोरोना चलेको थियो अनि त्यतिखेर चाहिँ म चाहिँ मेरो स्थिति मेरो परिस्थिति चाहिँ हुन्छ नि एउटा हुन्छ नि सबै मान्छेहरूको एउटा न एउटा परिस्थिति हुन्छ जहाँ चाहिँ एकदमै आफ्नो लो फिल गरिरहेको हुन्छ नि म चाहिँ टोटली त्यस्तै थिएँ मेरो त्यो हृदय चाहिँ एकदमै चूर्ण भएको थियो अनि त्यतिखेर चाहिँ जियोस् अब डिप्रेस भनौँ म एकदमै डिप्रेस थिएँ अनि त्यसपछि घरमा एक्लै बसिरहेको थिएँ अनि मलाई भित्रैदेखि अनि वर्सिप गरौँ जस्तो लागिरहेको थियो अनि त्यतिखेर चाहिँ मैले वर्सिप गरेँ अनि त्यो समय चाहिँ मेरो लागि एकदमै अमूल्य समय थियो अनि त्यतिखेर चाहिँ मैले परमेश्वरलाई भेट्न पाएँ अनि परमेश्वर मसँग बोल्नु भएको थियो अनि उहाँले चाहिँ मलाई एउटा उपहार दिनुभयो अनि त्यसको लागि चाहिँ एकदमै थ्याङ्कफुल अनि त्यसपछि परमेश्वरलाई धन्यवाद भएको यो समयको लागि अनि आई होप यो गीतले गर्दा चाहिँ तपाईँहरूले पनि मैले जस्तै आशिष पाउनुहुन्छ भन्ने सोच्छु आफैलाई आज प्रश्न कहाँबाट यस्तो हुन पुगेछु म कहाँ जाने होला यो संसारमा के गर्ने होला भयो ठाउँमा सोच्छु आफैलाई आज प्रश्न कहाँबाट यस्तो हुन पुगेछु म कहाँ जाने होला यो संसारमा के गर्ने होला यो ठाउँमा भुलेको थिएँ आफैलाई केटाहरू त्यहीँ हो र देखिँदैन त यता होइन त्यसको रेस्टुरेन्ट पहिला छैन त हेलो गाइज आज हाम्रो कन्सर्ट हामी जाँदैछौँ अनि सामानहरू लिएर प्रजाल छ यस्तो हो आज चाहिँ हाम्रो कन्सर्ट ल साइमन भाइ कस्तो लागिरहेको छ तिमीलाई त के थाहा होइन हाम्रो चाहिँ अब सुरु हुँदैछ एकछिनमा 1 बजे अनि हाम्रो विपुल पनि ल डनपारामा छ शिशिर दाई आउनुहुन्छ होइन अरू चेलीबेटीहरू उता हुनुहुन्छ भाइहरू ओ सुशान्त अन्धो अनि त्यहाँ दिदी हुन्छ 1 बज्न लाग्यो ठ्याक्कै हो ल अब सुरु हुन्छ अहिले यो चस्माले कस्तो देख्नु रहेछ यार कस्तो लेजेन्ड देखिरहेछ कस्तो हो र साँच्ची भन न हो ल यो चस्माले यस्तो बेस क्या यस्तो दियो भने के हुन्छ स्पेशल गेस्ट आज स्पेशल गेस्ट आज एकछिन भयो त एउटा फोटो एकछिन है ल मसँग हुनुहुन्छ हाम्रो शिशिर भ्लग है शिशिर भ्लग आउनुभयो निखिल भ्लग प्रभात चाहिँ यो ढुङ्गा है ढुङ्गा स्टोन के भ्लग भने स्टोन पनि छ अगाडि नै नजानु उयो पिछामा धेरैचोटि चाहिँ हामीले हाम्रो जीवनलाई ख्यालटट्टामा लिइरहेका हुन्छौँ अनि अहिले यो समय भोग्ने कतिजना युथहरू हुनुहुन्छ जो चाहिँ सांसारिक जीवनमा रमाइरहेका छन्
तर तपाईँ अनि हामी यस ठाउँमा छौँ किनभने परमेश्वरले हामीलाई यस ठाउँमा डोर्याउनु भएको छ आमेन। अनि अन्तिममा म यति मात्र भन्न चाहन्छु कि जिजस लभ्स यु अल, इच एन्ड एभ्री वान अफ यु। यो जीवन तपाईँकै हो, तपाईँले जो दिनुभयो, जिउनेछु तपाईँसँगै, कारण यीशु तपाईँ नै हो। यो जीवन तपाईँकै हो, तपाईँले जो दिनुभयो, जिउनेछु तपाईँसँगै, कारण यीशु तपाईँ नै हो। अर्को तपाईँमा जेको जे मैले संसारमा बितिएको विदयलाई भनेछु तपाईँ नै हो। अर्को तपाईँमा जेको जे मैले संसारमा बितिएको विदयलाई भनेछु तपाईँ नै हो। Before going to the second song, अनि तपाईहरुलाई चाहिँ हाम्रो बारेमा इन्ट्रोड्युस गर्न चाहन्छु। चिन्न चाहनुहुन्छ यस्तो मिठो गाउने को रहेछ भनेर? So is Vinay हाम्रो टिमको चाहिँ लिड भोकलिस्ट हुन्छ। लेट्स गिभ इट अप फर Vinay। अनि सो वी आर द स्टेरिङ्स। अनि हाम्रो इलेक्ट्रिक गिटारमा हुनुहुन्छ हाम्रो सुशान्त। ब्याक भोकल चाहिँ दिँदै हुन्छ केटाहरूले। हाम्रो ड्रम्समा हुनुहुन्छ हाम्रो प्रभात। लेट्स गिभ इट अप फर प्रभात। हाम्रो ब्यास गिटारमा चाहिँ हाम्रो उमेश हुनुहुन्छ है त गाइस। अनि हाम्रो किजमा हुनुहुन्छ हाम्रो विपुल। लेट्स गिभ इट अप फर विपुल। प्रज्वल देवजु। अनि हामी चाहिँ एउटा टिम हौ, नट जस्ट अ ब्यान्ड। हामी चाहिँ ब्यान्ड भन्दा हामी चाहिँ आफूलाई टिम भन्न चाहन्छौँ। किनभने चाहिँ हामी चाहिँ जे पनि गर्छौँ प्रोजेक्ट्सहरू गरेर हुन्छौँ, हुन्छ नि, फन्ड कलेक्ट गरेर यताउता काहीँ नेसेसरी छ भने चाहिँ हामी गरिरहन्छौँ। अनि यसरी मौका पायो भने चाहिँ गीत पनि गाइदिएर हुन्छौँ, अनि गीत पनि लेखिदिएर हुन्छ। अनि हाम्रो अहिले देखिरहेको चाहिँ हामी यति मात्र छौँ, तर हाम्रो मेम्बर्सहरू अरू पनि हुनुहुन्छ। हाम्रो रञ्जन भाइ पनि पछाडि हुनुहुन्छ। रञ्जन भाइ कला रञ्जन भाइ। अनि हाम्रो नितेश सर पनि छ, नितेश पछाडितिर नि छ। अनि लेट्स गिभ इट अप फर नितेश एज वेल। सो हाम्रो नेक्स्ट सङ चाहिँ त्यसको बारेमा भन्दाखेरि म त्यसको बारेमा के भन्नु, सुन्नु मन छ तपाईँलाई? यो वाला चाहिँ अलि इमोसनल खालको भयो, अलिकति मन नछुने खालको भयो। नेक्स्ट सङ चाहिँ हाम्रो अर्कै जेनरको छ। अनि हामीले नयाँ जेनर ट्राई गर्दै पनि छौँ। सो होप यु गाइज लाइक इट। अनि गीतको बारेमा हल्का भन्नुपर्दा चाहिँ इट्स अ स्टोरी लाइन। स्टोरी चाहिँ के भन्छ तपाईँले गीत सुनेर थाहा गर्नुपर्छ, त्यो चाहिँ तपाईँहरूको लागि भयो। सो तर यसको एउटा मेसेज चाहिँ के छ भन्दाखेरि चाहिँ वी अल हुन्छ नि, हामी प्रायः यहाँ भएको चाहिँ युथहरू छौँ नि त। अनि लाइफमा हामीले एउटा काम गर्ने भने चाहिँ के भन्छ, वी सर्च हुन्छ नि, कहाँ चाहिँ हाम्रो लागि फ्युचर दामी छ, हाम्रो लागि भविष्य कता दामी छ भने चाहिँ हुन्छ नि, कहाँ चाहिँ म आफूलाई सेक्युर फिल गर्न सक्छु भने चाहिँ हामीले सोचिरहन्छ नि। अनि दिस सङ हामीले लेखेको यो गीत चाहिँ हुन्छ नि, इट इज बेस्ड अन वाट वी बिलिभ। एन्ड वाट वी बिलिभ चाहिँ हामी के विश्वास गर्छौँ भने चाहिँ द बेस्ट प्लेस टु फाइन्ड आवर फ्युचर इज विदिन अस। कोकालाई त्यो हो जस्तो लाग्छ। द बेस्ट प्लेस टु फाइन्ड आवर फ्युचर इज विदिन अस। किनभने हामी भित्र राखिदिएको हुन्छ क्या हामीलाई चाहिने कुराहरू, हाम्रो गिफ्ट, हाम्रो ट्यालेन्ट्स, हाम्रो सेक्युर प्लेस। यो गीतले चाहिँ त्यही भन्छ। सो सङ्घर्ष सपना एभ्रीबडी। होप यु इन्जोय इट। थ्याङ्क यू।
होइन छाडी जान देशलाई यो समय समृद्धि सातो सपना सन्तता सपनाको सङ्घर्ष बनाउन सुनिश्चित होइन अघि जब हेरेँ भविष्यलाई मैले देखेँ आशा तब पाएँ जब ती आँखाहरूलाई निहालेँ देशको भविष्यलाई मैले देखेँ Thank you so much. Hope you guys enjoy it. They want the truth, so I told them you can feel right.
सरी अनि हामीले विगत टिम थियो अनि त्यसपछि हामीले त्यो ग्रुपबाट रहेर गाइस हामीले केही गरौँ न केही गर्न सक्छौँ नि छैन आएको भनेर कति फुटसल मात्र खेल्ने होइन अनि हामीले त्यस्तो प्रार्थना गरेर त्यस्तो प्लानिङ गरेर हामीले लकडाउनमा अराउन्ड 600 पिपललाई लन्च प्रोभाइड गर्न सक्यौँ प्रभात ग्रुपहरू चाहिँ हामी छरिनु परेको थियो र हामीले चाहिँ हाम्रो ग्रुपहरूले चाहिँ हातमा प्याकेजहरू लिएर जसलाई चाहिँ निडी छ हामी चाहिँ घुम्दै फिर्दै हामीले चाहिँ जहाँ जहाँ हामीले जसलाई चाहिँ खाँचो छ उहाँहरूलाई चाहिँ हामीले बाँड्दै गयो ठिकै छ एकचोटि फेरि एकचोटि ट्राई गरौँ ल तपाईँ म हामी एकै हौँ कृष्ण अनन्तसम्म अनन्तसम्म म चाहिँ गइरहन सक्छु The ambassador of Christ, I know 3 years, 4 years ago, I'm done as a team captain. लाज किन राजु It's a great privilege to be with you all. ए राजु इधर आ जाओ बैठ ए कसको गर्दै गरौँ न के जान्छौ तिमी के जान्छौ भन्नुस् त के जान्छौ के बुझ्छौ तिमी के जान्छौ सुनाऊ सुनाऊ अरूलाई पनि के बुझ्छौ तिमी के बुझ्छौ सुनाऊ अरूलाई पनि आमेन येशू ख्रीष्टको प्रेमका जीवन कहानी प्रेम कहानी 1 2 3 4 के जान्छौ तिमी के जान्छौ के बुझ्छौ तिमी के बुझ्छौ
चाहिँ परमेश्वरले चाहिँ हामीलाई प्रेम गर्नुहुन्छ भलन्टियरहरूको बिना चाहिँ यो कामहरू यो चिट भनौँ या पम्पलेट भनौँ पनि हामीले बनाएको छौँ जुन हामी तपाईँलाई डिस्ट्रिब्युट गर्नेछौँ। यसपछि तपाईँहरूले सिधै फोन गरेर या मेसेज गरेर हामीले आफ्नो समस्याहरू टिपाइदिन सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ तपाईँहरूमध्ये कोही चाहिँ मिनिस्ट्रीमा काम गर्दै हुनुहुन्छ, पास्टर हुनुहुन्छ, यङ लिडर हुनुहुन्छ, युथको बिचमा काम गर्दै हुनुहुन्छ र कुनै पर्टिकुलर युथ इस्यु चाहिँ तपाईँले आइडेन्टिफाई गर्नुभएको छ र त्यो विषयमा चाहिँ धेरैभन्दा धेरै युथहरूलाई बताउन चाहनुहुन्छ भने प्लिज हामीलाई कन्ट्याक्ट टु पे मनी है, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुनेछ। पर्फर्मरहरू चाहिँ प्लिज स्टेजमा आइदिनु होला अनि हजुरहरूसँग हामी ग्रुप फोटो खिच्नेछौँ, त्यसपछि हामी यहाँबाट बिदा हुनेछौँ। दाइ मनी आउनुपर्छ। सबैजना भोलिन्टियर्सहरू, क्यामेराम्यानहरू अनि हामीलाई जुन जुन क्षेत्रबाट सहायता गर्नुहुने हाम्रो अविनाश दाईहरू पनि अगाडि आइदिनुहोस् होला। भीम ब्रदर सबैजना अगाडि आउनु भएर हामी एउटा ग्रुप फोटो खिच्नेछौँ। गाइज आउनुहोस् न अगाडि। चढ्नै नसकेर यार। आउनुहोस्। हामी एउटा ग्रुप फोटो खिच्नेछौँ।
ओए ग्रुप भिडियो पनि खिच्नु के छ न त्यसो भोलिन्टियर्सहरू हिँड्ने सबैजना वेलकम टु उमेशको ब्लग एम्बेसडरको पनि जो हुनुहुन्छ आउनुहोस् किप लभिङ किप सेयरिङ यो ब्याकग्राउन्डमा एउटा फोटो खिच्नु छ थ्याङ्क यू वेलकम गाइस सब्सक्राइब स्मल लेटर वाला उमेश रिजाललाई है सर्च गर्नुभयो भने एकदम सब्स्क्राइब गर्नु है सब्स्क्राइब गर्नु को छ बिग फ्यान है सर उमेश सर बिग फ्यान बधाई छ खिचिस बिग फ्यान भयो ए शिशिर दाइ कहाँ ल हामी छुटे ओ जेनस ल गइदिउँ जाने सक्यो हामी छुटे ल के छ बिना भाइ हामी छुटे नि त अब छुटे सोचेको भन्दा राम्रो भयो होइन खुसी लागिरहेछ यार ल यता आउनु त सुभन कस्तो भयो त हाम्रो दामी भयो उमेश दाइले दामी वजन भयो दामी उमेश दाइ बेसिस अफ द डे बेसिस अफ द डे आज कपी गरे ल बधाई छ दामी दामी मजा आयो ल ए अरञ्जन भाइ कस्तो लाग्यो त कन्सर्ट उमेश दाइले बेस गिटार यस्तो हान्दिएको बेस गिटार यस्तो हान्दिएको नि त्यस्तो नभन्दा अरूले बियोनमा एक्सपेक्टेसन ब्यान्ड हुन्छ भने यता पर्दैन होला सब्सक्राइब त गर्नै पर्छ सब्सक्राइब चाहिँ गर्नै पर्यो बियोन ढोकिहाल्नु पर्यो नि ढोकिहाल्नु बियोनमा एक्सपेक्टेसन दामी छ जो पनि आइदिनु भयो सबैलाई धन्यवाद यसो क्रिस्टको नाममा आमेन आमेन ल नितेश बाबु ल ढिलायो पनि कस्तो लाग्यो अरू पर्फर्मेन्सहरू कन्सियस जस्तो वाउ दामी मैले सोचेको थिएन यार ठिक छ म सोच भन्दा पनि दामी छ सोच भन्दा पनि माथि छ हाम्रो ब्रदरलाई कस्तो लाग्यो हाम्रो सबै बाबा छुट्ने होला बाइ बाइ गाइस बाइ नेक्स्ट ब्लगमा भेटौँ सब्स्क्राइब धन्यवाद हाम्रो यहाँ खाना पनि बाँड्नु भएको छ हाम्रो विक्रम सरले है कस्तो लाग्यो त अङ्कल हाम्रो दामी छ धन्यवाद अङ्कललाई नखान्दै हाम्रो अब सक्यो होला अब जाँदैछ सबैजना